to my another vlog of Shankar Ghumeko video. के छ हालको र हामी अहिले क्यान्टिनमा छौँ हाम्रो भाइजना आइसकेको छन् हैन अघि नै म आउने बेला निस्क्यो के तिमी मलाई थाहा म को त्यस्तो त्यस्तो नबोला न भ्लगको बेला हैन त्यस्तो त्यस्तो बोल्दै हुँदैन तिमी हैन पुरा पुरा तिमी त्यस्तो नभन दिदी हेर हैन तिम्रो म भिडियो नराम्रो निकाल्दिन्छु फेरि होमस्टेबाट आएको तिमी होमस्टेबाट आएको सो गाइज यो कोदाको ढिँडो कोदाको रोटी के हो बिल्ला हो त्यही हो मैले यसो भ्लगमा अलिकति अटेन्सन पाइन्छ नाटक देखाएको हो अरू खास के होइन मलाई चाहिँ चिया है भ्लगर हुनुहुन्छ मिसेस सुड्डी प्लिज एउटा कन्टेन्ट दिनु न सुड्डी एउटा कन्टेन्ट दिनु न प्लिज एउटा फोटो प्लिज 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 सुड्डी एउटा फोटो प्लिज र हाम्रो यो लुगा पसलको साउ है मलाई अहिलेदेखि पागल भन्दा यिनको कपडा पसलमा लुगा किन्न नजानु होला तपाईँहरू है थ्याङ्क यू हजुर ल यहाँ हाम्रो एनसी भाइ रहेछन् होइन हाम्रो नयाँ एनसी भाइ आएको छ यहाँ कलेज है हिरो भनेर चस्मा लाएर के हो भाइ पुरै ड्रेसअप त खतरा तिम्रो त किन यस्तो दामी ड्रेसअप हान्दै दिँदैन कलेज आएको दाइ पढ्न आएको हैन लड्कीहरु देखेर अनि हल्का इम्प्रेस भइहाले के छ दिदी दिदी से झिक्छ नि आउँदा न के छ कविता र दिस इज हाम्रो साउजी यहाँ साउजीले कति रुपियाँ लिनु हाम्रो यहाँ साउजीले ठग्दा त ठग्नु भएन नि चिया आज अलि धेरै त्यो कडा थियो होइन त्यो चियापत्ती अलि धेरै भयो कि दुध थोरै भयो होइन अर्कोदेखि सचाउनु होला होइन वार्निङ यहाँ भ्लगमा हाल्छु फेरि म र हामी चिया खाएर अब यस्तो कलेजतिर यो दाइको हाम्रो 500-600 सब्सक्राइबर छ होइन स्टिकर बाँड्दै नि हुन्थ्यो यो भाइले उसको के भन्छ नि गोप्रो पनि छ सबै छ होइन सबै दामी हान्छ केटोले सर्ट चाहिँ किन यो मान्छेलाई नै सब्सक्राइब गरिदिनु होला होइन बवाल छ यो मान्छेको भिडियो र हामी अब क्लासतिर जानुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ होइन अलिअलि त पढ्न परिहाल्यो नि अब के गर्नु टिकटक पनि बनाउनु यहाँ निरु टिकटक बनाउने अरे अनि भाइरल हुन्थ्यो सबजना निरुलाई भाइरल गरिदिनु होला तर मै भाइरल छैन कसरी निरु भाइरल हुन्छ है र यहाँ टिकटक बनाउनलाई आछन् सबैजना होइन मेरी छोरी क्या राम्री नाच एउटा कमर दुईतिर भाँचे कि भन्ने गीत लाउन र यिनीहरू यहाँ टिकटक बनाउन आछन् यहाँबाट दामी हिमाल देखिन्छ हाम्रो बाटा चाहिँ र एकछिन यहाँ यिनीहरूको टिकटक बनाइदिनु पर्ने हुन्छ अनि टिकटक बनाएर अनि फेरि क्लासतिर गएर पढ्नुपर्ने हुन्छ तल खेलकुद भइरहेछ हाम्रो स्कुलमा अहिले चाहिँ पुरै बवालवाला खेलकुद भइरहेछ र गाइज म चाहिँ अब यसो ट्याक्क लाग्दैछु होइन ट्याक्क लाएर यहाँ पुरै ट्र्याक्टर होइन चेकिङ बनाउँछ चेकिङ गर्ने भिडियो बनाउँदै आएको चेकिङ छैन यार खेर्ने के छ दिदी हल्दी चल्ली किन आउने म आउँदिनँ र गाइज म अहिले घर आइसकेको छु होइन अनि अब यहाँ खाना खाने बेला हुन लाग्छ होइन र हाम्रो सोमबार हो आज यहाँ भाउजूको पूजा छ होइन आज सोमबार व्रत हुन्छ भाउजूको होइन अनि यहाँ पूजा गरिरहनु भएको छ अनि त्यसपछि अब म एकछिन पछि खाना खाएर अफिसतिर झर्नुपर्ने हुन्छ यस्तै हो के गर्ने होइन भाउजू
सो गाइज म चाहिँ अफिसबाट बिदा भएर निस्किसकेको छु अनि अहिले चाहिँ निरुको घरतिर आएको यहाँ क्याम्पस गेटमा होइन र एकछिनपछि हामी चिया खान जाने भनेर प्लान गरिरहेको छौँ र भेना नि उताबाट आउँदै हुनुहुन्छ होइन र निरु पनि फोन गरिसक्यौँ निरुलाई पनि र एकछिन रेडी भएपछि हामी ठ्याक्क जानुपर्छ चिया खानालाई होइन हेरौँ अरू कहिले जाने चिया खाना चाहिँ र भेना पनि हाम्रो अफिसबाट आइसक्नु भयो यहाँ होइन धेरै बेर लाग्यो त तपाईँलाई आउनु 5 मिनट भनेर हामीले आउनै पर्यो र भेना पनि आइसक्नु भयो अनि माथि निरु चाहिँ अब के खाना पकाउन अरे के पकाउन अरे अनि एकछिनपछि चाहिँ हामी एउटा निस्किने हो मध्य पहाडी र गाइस पुरै बाटो हिलो छ होइन यस्तो पुरै यो मध्य पहाडीले बनाउन लाएर हो यस्तो भएको मध्य पहाडी आउँदैछ छलेनको बाटो रे यहाँ आउने अब चाहिँ अनि छलेनको बाटो आएपछि त भेना यहाँ पुरै हामी सुपर कार कुदाउनुपर्छ किनेर ल्याएर ठ्याक्क मस्टाङ सिटी कुदाउने हामी पनि यहाँ ल्याएर अब सुनाउने घर वरिपरिकाले सुन्नु बिहान 6 बजे उठाउनुपर्छ अनि बाइक गरेर गाडी गरेर सबै वरिपरिकाले अहिले रिस गर्नेहरू जतिलाई सबलाई के भेना त्यो घरको अगाडि लहर ब्रेक पारे गरेर त्यसलाई उठाउनुपर्छ अनि चिया खाना ल्याएको निरुले थियो यहाँ तर निरुको आज बढ्दो रहेछ स्क्याम भयो निरुको निरुसँग एकदम ठुलो स्क्याम भयो है निरुसँग एकदम ठुलो स्क्याम भएको छ यहाँ होइन कस्तो राम्रो आएर भिडियो हेरेर तर म यतिकै हेर्छम छैन अरे भन्ने निरुको प्रतिक्रिया रहेको छ होइन अनि आज रवि गृहमन्त्री बन्यो नि त अनि ओली खै ओली के भन्छन् ओली भाइ अब त्यो हेर्नै पर्छ अब हामीले चाहिँ यहाँ चिया मगाएछौँ होइन अब त्रिदेवको चिया के अरे सुट्टा फेमस जस्तै हाम्रो चिया फेमस हुनुपर्छ होइन आज हामी हुनुपर्छ अनि आज मेरो इन्कम देखेको थिएन युट्युबको 500 रुपियाँ आज चियापाटी मेरो आज के भन्छ नयाँ के अरे नयाँ फर्स्ट इन्कम छ युट्युबको होइन त्यो चाहिँ अनि त्यसैको लागि यहाँ ट्रेनिङ ल्याएँ मैले चाहिँ होइन अब थप्ने त्यही हालेँ अब के अरे निरो आज मेरो 10,000 कति कमाएर कति 5,000 कमाएको आज उसको पार्टी आज पार्टी छ है यहाँ हाम्रो ट्रिट है 5,000 पैसा कमाएको आज र हाम्रो चिया आइसकेको छ चिया चाहिँ खतरा रहेछ यहाँको चाहिँ होइन हाँस्देऊ न कहाँ होइन अहिले यो भिडियो काट्न पर्ने हुन्छ फेरि त मुख बिहारको मेरो मुख बिहारको भिडियो किन हाल्ने मजरी सोचले चिया खतरा छ ल यसमा एकदम राम्रो निकालिदिन्छ मलाई अलि यो के बाई तपाईँ जाने हो जानु र गाइस म घर आइसकेँ होइन अहिले पुरै अँध्यारो भइसकेको छ यतापछि चाहिँ होइन केही छैन सबै अँध्यारो भइसकेको छ अनि खाएँ म खाना खाइसकेको छु र आज चाहिँ खासै केही भएन होइन त्यत्तिकै भयो दिनमा भ्लग डेली भ्लग जस्तै भयो के गरेँ भनेर देखाएको जस्तो मात्रै भयो र आज चाहिँ केही कन्टेन्ट छैन नो कन्टेन्ट हो क्या टाइटल है र आजको भ्लग चाहिँ यति गर्छु भोलि फेरि नयाँ बबाल कन्टेन्टको साथ फेरि आउँछु सब्सक्राइब गर्नु होला सेयर गर्नु होला लाइक गर्नु होला धन्यवाद बाई बाई सी या